नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटनको विरोध गर्नेलाई ताजा जनादेशमा गएर आफूलाई जनताबाटै दण्डित गराउन प्रधानमन्त्री ओलीको चुनौती। नेपाली भूमि फिर्ता ल्याउने उद्घोष। राष्ट्रिय सभाको 7औं अधिवेशन आजदेखि अन्त्य। पौष 17 गतेदेखि सुरु भएको राष्ट्रिय सभाको अधिवेशन 10 दिन मात्रै चल्यो। प्रधानमन्त्री विरुद्ध नारा लगाउँदै प्रदर्शनमा उत्रिएका प्रचण्ड नेपाल समर्थक विद्यार्थी र प्रहरीबीच घम्साघम्सी। संसद पुनर्स्थापनाको माग गर्दै देशभर प्रदर्शन। इन्डोनेसियन विमान दुर्घटना, विमानमा 62 यात्रु सवार रहेको पुष्टि। दुर्घटना स्थलमा उद्धार टोली परिचालन। र पाकिस्तान सुपर लिग PSL को ड्राफ्टमा परे 10 नेपाली खेलाडी। लिग फेब्रुअरी 20 देखि 22 मार्चसम्म कराची र लाहोरमा हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाकै नेताहरूको असहयोगका कारण संसद विघटन गरेको दावी गरेका छन्। राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर सम्बोधन गरेका प्रधानमन्त्री ओलीले हरेक 6 महिनामा सरकार परिवर्तन गर्न खोजेपछि ताजा जनादेशका लागि संसद विघटन गरेर ताजा जनादेशमा जानु परेको दावी गरे। अमृतराज काफ्लेको रिपोर्ट। राष्ट्रिय सभामा विशेष समय लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र र जनताको बलिदानीको रक्षा गर्नका लागि आफूले जिम्मेवारी बोधका कारण संसद विघटन गरेर ताजा जनादेशमा गएको दावी गरेका हुन्। प्रधानमन्त्री ओलीले संसद विघटनसँगै आफ्नो लोकप्रियतामा कमी आएको टिप्पणी गर्ने गरिएको भन्दै त्यसको परीक्षणका लागि चुनावमा सहभागी हुन चुनौती समेत दिए। चुनाव घोषणा गरेपछि त चुनावको सामना गर्नका लागि सिंगै पार्टी एकजुट भएर जानुपर्ने होइन र? एकजुट भएर जानुपर्ने नि, सिंगै पार्टी एकजुट भएर जानुपर्ने। चुनाव घोषणा गरे बापत झन् फुट्छ, झन् फाटोतिर जान्छ, अनेक प्रकारका विसङ्गत असङ्गत वक्तव्यबाजी गरेर जान्छ। मैले केन्द्रीय कमिटीको बैठक बोलाएँ। केन्द्रीय कमिटीको बैठकमा केही साथीहरू अनुपस्थित भए। कहाँ गए साथीहरू भनेर हेर्दै थिएँ। माइती घर मण्डलामा हामी यहाँ छौँ भनेर लेखेर बसे। केन्द्रीय कमिटीको बैठकमा नजाने हामी यहाँ छौँ भनेर माइती घर मण्डलामा भन्ने। केन्द्रीय कमिटीको बैठकमा किन नजानु भएको? अर्को दिन हेरेको पार्टीको नाम, पार्टीको चुनाव चिन्ह सूर्य, पार्टीको झन्डा, लोगो, छाप अरूलाई नदिनु होला हामी हौँ भनेर कार्की ब्याङ्केटबाट पत्र पठाइएछ निर्वाचन आयोगमा। म नेकपाको कुरा गर्दैछु, नेकपाको, कार्की ब्याङ्केटको होइन, जसको प्रथम अध्यक्ष म हुँ। संसदमा झन्डै 1.5 घण्टा सम्बोधन गरेका प्रधानमन्त्री ओलीले अधिकांश समय संसद विघटन गर्नुको कारण जानकारी गराएका थिए। उनले राजनैतिक स्थायित्व नचाहने र अस्थिरता चाहनेहरूले आफूलाई हटाउन खोजेर पनि नसकेको दावी गरे। चुनाव हुनु अस्थिरता नभएको भन्दै प्रधानमन्त्रीको पद कुनै पनि हालतमा नछाड्ने उनको भनाइ छ। संविधानको धारा 76 को साथ। त्यसकारण चुनाव हुनु अस्थिरता होइन, अस्थिरता संविधान कार्यान्वयन सही ढङ्गले हुनु नहुनु हो। संवैधानिक बाटोबाट जाँदाखेरि अस्थिरता बनिँदैन। अस्थिरता त्यति बेला हुन्छ बाह्य शक्तिको इसारामा, बाह्य शक्तिको स्वार्थमा, जब देशका शक्तिहरू गोटी बन्न थाल्छन् र राष्ट्रिय राजनीतिलाई अस्थिरतातर्फ धकेल्न थाल्छन्, अस्वस्थतातर्फ धकेल्न थाल्छन्, विकास निर्माणका काममा व्यवधान पुर्याउन थाल्छन् र निर्वाचित प्रधानमन्त्रीलाई काम गर्न नदिने, अप्ठ्यारो पार्ने स्थितिमा जान थाल्छन् र त्यस्तो स्थितिमा निरीह हुनुपर्ने स्थिति आउँछ। परिवर्तन उनीहरूले गर्न सक्छन्। हो त्यस्तो स्थिति स्थायित्वको स्थिति होइन, स्थिरताको स्थिति होइन। अहिले स्थिरताको स्थिति हो। कसैले पनि प्रधानमन्त्री हटाउन सकेन, चाहेर पनि हटाउन सकेन। यो स्थिरताको स्थिति हो, स्थायित्वको स्थिति। कसैले चाहेर पनि फेरबदल गर्न सकेन। यो स्थिरता र स्थायित्वको स्थिति हो। संसद विघटनबारे अदालतमा मुद्दा विचाराधीन रहेको भन्दै प्रधानमन्त्री ओलीले आफूलाई नागरिक समाज र बुद्धिजीवी भन्नेहरूले राजनीतिक पक्षधरता देखाएको आरोप समेत लगाएका छन्। उनले संसद विघटनको विषय संविधान विपरीत छ भनेर हल्ला चलाएको आरोप समेत लगाए। अदालतमा रहेका मुद्दा नै खारेज हुनुपर्ने प्रधानमन्त्रीको भनाइ छ। सडकमा ओर्लिएर न्यायालयलाई, स्वतन्त्र न्यायालयलाई उहाँहरू ललकारिरहनु भएको छ। यस्तो हुन्छ, यस्तो हुँदैन।
के सर्वोच्च अदालतमा वकालत नपढिकन पुग्नुभएको छ मान्छे, बिना अनुभव पुग्नुभएको छ मान्छे, के त्यो पत्रकार सम्मेलन गर्ने र वक्तव्यबाजी गर्नेहरूले मात्रै कानुन पढाएको छ, अरूले पढाएको छैन। उहाँहरूले दबाब दिने मनसायले काम गर्नुभएको छ, राजनीतिक पक्षधारताको हिसाबले काम गर्नुभएको छ। स्वतन्त्र देखिने, नागरिक समाज भनिने, बुद्धिजीवी भनिने अनि पक्षधर्ताका साथ आफ्नो हैसियतको दुरुपयोग गरेर न्यायालयलाई दबावमा पार्न खोज्ने। प्रधानमन्त्री ओलीले दुई छिमेकी राष्ट्रसँगको सम्बन्ध मजबुत बनाएको दावी समेत गरे। नक्सा अनुसारको भूमि प्राप्ति गरेर छाड्ने दावी गरेका ओलीले सरकारले गरेका काम देख्न नसकेर छटपटी भएको समेत आरोप लगाएका छन्। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको आलोचना हुने क्रम भने रोकिएको छैन। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस सहित नेकपाको प्रचण्ड नेपाल समूहले समेत सरकारी कदमको विरोध गरिरहेका छन्, तर सरकारले भने त्यसको बचाउ गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ। राष्ट्रिय सभाको 7औं अधिवेशन अन्त्य भएको छ। पौष 17 गतेदेखि सुरु भएको राष्ट्रिय सभाको 7औं अधिवेशन आजदेखि अन्त्य भएको हो। आजको बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले चालु अधिवेशन अन्त्यका लागि पठाएको पत्र पढेर 7औं अधिवेशन आज राति 12 बजेदेखि स्वतः अन्त्य हुने बताउनुभयो। पौष 17 गतेदेखि सुरु भएको अधिवेशन जम्मा 10 दिन चालु भएर अन्त्य भएको हो। यस अधिवेशनमा जम्मा 4वटा बैठकहरू भएका छन्। 7औं अधिवेशनमा संवैधानिक परिषद, काम, कर्तव्य र अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077, औषधि तेस्रो संशोधन अध्यादेश 2077, यौनिक हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077 गरी 7वटा अध्यादेश सभामा पेश भएका थिए। अधिवेशन अवधिभरमा उठेका एवं समसामयिक विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सभामा मन्तव्य दिनुभएको थियो भने राष्ट्रिय सभा अध्यक्षले जारी गर्नुभएको राष्ट्रिय सभाका समितिहरूको गठन सम्बन्धी अध्यादेश 2077 सर्वसम्मत समितिबाट अनुमोदन भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गरेको विरोधमा नेकपाको प्रचण्ड माधव पक्षका विद्यार्थी सङ्गठन अनेरा सुब्यूले विभिन्न जिल्लामा प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघरमा प्रधानमन्त्रीलाई गणतन्त्र विरोधीको संज्ञा दिँदै विरोधमा विद्यार्थीले बैलगाडा प्रदर्शनसहित प्रधानमन्त्रीको पुतला दहन गरेका छन्। सुक्रममा प्रहरीले हस्तक्षेप गरेपछि प्रहरी र विद्यार्थीहरूबीच खम्साखम्सी परेको थियो। पुष्कर खतिवडाको रिपोर्ट। संसद विघटनको विरोधमा आन्दोलनरत प्रचण्ड माधव नेपाल समूह निकट अनेरा सोब्यूले आइतबार देशका विभिन्न जिल्लामा बैलगाडा सहित प्रदर्शन गरेका छन्। काठमाडौँको थापाथली इन्जिनियरिङ क्याम्पसमा भेला भएका विद्यार्थीले बैलगाडा सहित माइतीघरसम्म प्रदर्शन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाए। बिहान पाटन, दिउँसो माइतीघर र साँझ भक्तपुरमा बैलगाडा प्रदर्शन गर्ने तय भएको कार्यक्रम अनुसार विद्यार्थीले थापाथली क्याम्पसमा साङ्केतिक बैलगाडा बनाई र्याली निकाल्दै प्रधानमन्त्रीको पुतला जलाएका हुन्। थापाथली क्याम्पस परिसरबाट बैलगाडा सहित विद्यार्थीहरू सडकमा आउनसाथ प्रहरी र विद्यार्थीबीच घम्साघम्सी परेको थियो। क्याम्पसबाट निस्कन साथ 3 घेराको प्रहरीले विद्यार्थीमाथि दबाव बनाएको थियो, तर प्रहरीलाई उछिनेर विद्यार्थी साङ्केतिक बैलगाडामा राखेको प्रधानमन्त्रीको पुतला जलाएर माइतीघरतर्फ दौडिए। तर माइतीघर नपुग्दै प्रहरी हाबी भयो र केही बेर झडप पर्यो। प्रदर्शनमा प्रहरीले विद्यार्थीमाथि लाठीचार्ज गरेको र 1 दर्जन विद्यार्थी घाइते भएको विद्यार्थी नेताले बताए। शान्तिपूर्ण
प्रदर्शनमा प्रहरीको व्यापक हस्तक्षेप भएको छ। हाम्रा केन्द्रीय सदस्यहरू लगायत दर्जनभन्दा बढी साथीहरू घाइते हुनुभएको छ कि अनेरा सेवीका नेता समीर बुढाथोकी, मदन चाहिँ ढकाल, समीक बडाल जस्ता नेताहरू चाहिँ घाइते भएका छन्। ती नारायण बडालहरूको उपचार भइरहेको छ। एकजना साथीलाई न्युरो हस्पिटलमा लगेर राखिएको छ। हाम्रो सङ्गठनका केन्द्रीय सहसंयोजक रञ्जित तामाङ हस्पिटलमा उपचारको लागि साथीको केन्द्रीय नेताको उपचारको लागि जानुभएको छ र यस्तो खालको धरपकडले आन्दोलनलाई थप अगाडि बढाउनेछ। आज हामी शान्तिपूर्ण रूपमा बलगाडा प्रदर्शन थियो। हाम्रो बलगाडा प्रदर्शन गर्दै गर्दा प्रहरी सुरक्षाकर्मी साथीभाइहरूले हामीलाई धरपकड गर्नुभयो। शान्तिपूर्ण हाम्रो र्याली थियो। को सरहरूले ठोलगाउँ गर्ने काम फुट्ने गरेर खुट्टा पनि घाइते हुने र धेरै कुटपिट गर्नुभयो। गणतन्त्र ल्याउनु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो भनेर विगतमा अभिव्यक्ति दिने प्रधानमन्त्रीको अहिलेको कदमले जनआन्दोलनको उपलब्धिको उपहास भएको भन्दै विरोधमा बैलगाडासहित प्रदर्शन गरिएको अनेरा सोभियुका नेताहरूले बताए। गणतन्त्रलाई खिचिटिउरी गर्ने खड्ग ओलीजीले आज जसरी संविधानलाई च्यात्ने काम गर्नुभएको छ यो युवा विद्यार्थीलाई किमार्थ स्वीकार्य छैन। त्यसो गर्दाखेरि आजको 21औं शताब्दीको युगमा आइपुग्दाखेरि यो बैलगाडाको उल्टो यात्रामा जसरी देशलाई हिँडाउन खोजिएको छ युवा विद्यार्थीको तर्फबाट अनेरा सोभिको तर्फबाट हामीले यसलाई खारेज गर्न चाहन्छौँ। हामी यसलाई सशक्त प्रतिवाद गर्न चाहन्छौँ र यसका निम्ति हामीले साङ्केतिक रूपमा बैलगाडा सहितको एउटा यो प्रदर्शन आयोजना गरेका हौँ। पुतला दहन गर्नु हाम्रो रहर होइन। उहाँले गरेको गतिविधि जुन छ प्राप्त उपलब्धिहरूलाई गुमाउने काम जो उहाँले गरिराख्नु भएको छ त्यसले गर्दाखेरि हामी बाध्य भएका छौँ। गणतन्त्रको विरुद्ध चाहिँ संघीयता संविधानभन्दा माथि नै मै हो भनेर जो क्रियाकलाप गरिराख्नु भएको छ त्यसको विरुद्धमा चाहिँ हामीले जलाउन बाध्य भएका छौँ। यस्तै ललितपुरको पाटनमा समेत प्रचण्ड माधव नेपाल पक्षधर अनेरा सोभियुका विद्यार्थीले आइतबार बिहान प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्दै बैलगाडा प्रदर्शन गरेका थिए। सो प्रदर्शनका क्रममा पनि विद्यार्थी र प्रहरीबीच घम्साघम्सी परेको थियो। यस्तै धनगढीमा समेत प्रधानमन्त्रीले असंवैधानिक रूपमा संसद विघटन गरेको भन्दै नेकपा दाहाल नेपाल समूह निकटको अनेरा सोभियु कैलालीले 30वटा बैलगाडासहित धनगढी बजारको मुख्य मार्गमा बैलगाडा प्रदर्शन गरेको छ। पुस 5 गते प्रतिनिधि सभा विघटन भए यता चरणबद्ध आन्दोलन गर्दै आएको अनेरा सोभियुले आइतबार विभिन्न जिल्लामा बैलगाडा प्रदर्शन गरेको हो। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्ट र क्यामेरामा उत्सव वाग्लेका साथमा पुष्कर खतिवडाको रिपोर्ट। ऊर्जा तथा जलस्रोत मन्त्री टुपबहादुर रायमाझीले पुष्पकमल दाहाल पार्टी एकीकरणको सुरुदेखि नै पार्टी फुटाउन लागेको आरोप लगाउनु भएको छ। नवलपरासी पूर्वको कावासोतीमा बोल्दै मन्त्री रायमाझीले पुष्पकमल दाहालले पूर्व एमालेलाई फुटाउन खोज्दा पूर्व माओवादी भित्र फुट आएको बताउनु भयो। पार्टीका नेता र सांसदहरूले सरकारले गरेका राम्रा कामको प्रचार प्रसार र स्थापित गर्न छाडेर सरकारको विरोध गर्ने काम मात्रै गरेको मन्त्री रायमाझीले आरोप लगाउनु भयो। यो थाहा भएन कि पूर्व माओवादीमा त चिरा परेको छैन, 16 डोले एकलौटो हुन्छ भन्ने थियो। त्यो हिसाब किताब पनि गरियो जस्तो देखिन्छ कि माओवादी त आदेश सबैले पालन गरिहाल्छ, लडेर आएको पार्टी अनि पछि उतातिर चिरा परेकी छ। त्यस कारण ट्याक्क मिलाएपछि केपीजीलाई अब प्रधानमन्त्री बनाइन्छ। त्यसपछि सुरुबाट नै अब सरकारले गरेका राम्रा कामहरूको प्रचार गर्ने प्रसार गर्ने र त्यसलाई स्थापित गर्ने भन्दा प्रतिपक्षले सरकारको काम कारबाहीको विरोध गर्न सकेको छैन, गल्ती निकाल्न सकेको छैन। आफ्नै पार्टीका नेता र सांसदहरू कतिपय सांसदहरूले आफ्नै प्रधानमन्त्री र आफ्नै सरकारको भण्डाफोर सुरु गर्नु। नेकपा ओली समूहका गण्डकी प्रदेश सह इन्चार्ज किरण गुरुङले संसद विघटनको मुद्दा सर्वोच्च अदालतले संवैधानिक इजलासमा पठाउनुले नै संसद विघटन संवैधानिक कृति भएको बताउनु भयो। यस्तो पनि हुन्छ हुँदैन। त्यसकारणले गर्दाखेरि संसदीय अभ्यास छ र त्यो संसदीय अभ्यास भनेको फेरि संसदीय प्रणालीमा संविधान सरहमै यसको चाहिँ मान्यता हुन्छ। त्यसले गर्दाखेरि पनि अहिले यो संविधान विघटनको निम्ति सर्वोच्च प्रतिनिधि सभा विघटन हुँदाखेरि सर्वोच्चमा चाहिँ मुद्दा पर्यो। मुद्दा परिसकेपछि सर्वोच्च अदालतले संवैधानिक इजलास गठन गरेर त्यसमा चाहिँ लगेको छ। यसबाट पनि के प्रमाणित हुन्छ त भन्दा यो संवैधानिक कदम हो भन्ने कुरा यहीँबाट पनि प्रमाणित हुन्छ।
नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको कार्यक्रम स्थल बाहिर दाहाल नेपाल पक्षका कार्यकर्ताले असंवैधानिक कदम खारेज गर लेखिएका कालो बेलुन प्रदर्शन गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले केपी शर्मा ओलीको सरकार पूर्ण रूपमा असफल भएको भन्दै अब ताजा जनादेशमा जानु नै उत्तम विकल्प भएको बताउनु भएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी निर्णयले संवैधानिक जटिलता सृजना गरेको भन्दै थापाले नेपालको संविधान 2072 अन्तर्गत बहुमतको सरकार भएको अवस्थामा प्रतिनिधि सभा भङ्ग सम्बन्धी अस्पष्टता रहेको बताउनुभयो। चाहन्न, यति मात्र पत्रकार साथीहरूलाई निवेदन गर्न चाहन्छु, यी प्रतिनिधि सभा विघटन सम्बन्धी निर्णयले संवैधानिक जटिलता सिर्जना गरेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी संवैधानिक प्रावधानमा केही अस्पष्टता रहेको छ। त्यो अस्पष्टतालाई निरूपण गर्ने काम पनि सर्वोच्च अदालतले नै गर्नेछ। यस अवस्थामा कहीँ कतैबाट पनि सरकारको पक्षबाट होस् वा सडकबाट होस् सर्वोच्च अदालतलाई दबाव र प्रभावमा पार्ने काम गर्नु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। संविधानको व्याख्या र निरूपण गर्ने काम सर्वोच्च अदालतको भएको भन्दै थापाले न्यायालयलाई विवादमा पार्न नहुने बताउनुभयो। नेपाली कांग्रेसका युवा नेता नयनसिंह महरले सर्वोच्च अदालतले ढिलो फैसला गर्दा वर्तमान अवस्था सृजना भएको बताउनु भएको छ। आज उदयपुर सदरमुकाम गाईघाटमा भएको पत्रकार सम्मेलनमा नेता महरले अदालतकै कारणले अझै बिग्रने अवस्था आएकाले चाँडो फैसला दिनपर्ने बताउनुभयो। हाल देशमा भइरहेको राजनैतिक घटनाले जनताहरू निराश भएको भन्दै नेपाल विद्यार्थी सङ्घका पूर्व सभापति समेत भइसक्नु भएका नेता महरले हालको अवस्थाको समाधान अदालतले मात्रै गर्न सक्ने बताउनुभयो। चुनाव नै हुने भयो भने केपी ओली चुनावबाट भाग्दैन भन्ने कुनै ग्यारेन्टी छैन। अनि उनलाई पनि बाँधेर चुनावमै तोकिएकै समयमा चुनाव गराउनका लागि पनि एउटा वातावरण बनाउनु भनेर हामी जनतामाझ गरेका हौँ र सरकारका गलत क्रियाकलापको भण्डाफोर गर्ने पनि कुरा हो। यो असंवैधानिक गयो। यसले यो स्थिर सरकार भनेको थियो, जनतालाई समृद्धि भनेको थियो, सुखी जनता भनेको थियो, सबै मिथ्या हो भनेर हामी चाहिँ सरकारको चाहिँ भण्डाफोर लाग्यौँ भनेको कुरा छ। काङ्ग्रेसले कतिपय अहिलेको विषय राजनीतिक समेत भएकाले सरकारको विरोधमा हुने जनप्रदर्शनलाई अदालतमा प्रभावमा पार्न खोजिएको रूपमा बुझ्न नहुने बताउनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि माघको पहिलो हप्ताबाट काठमाडौँ महानगरभित्रका विद्यालय सञ्चालन गर्ने तयारी। संक्रमणको जोखिम कायमै रहेकाले हतार नगर्न अभिभावकको सुझाव। भूकम्प गएको 5.5 वर्ष बितिसक्दा समेत गोर्खा दरबार पुनर्निर्माण हुन सकेन। निर्माण कार्यमा भएको ढिलाइले पर्यटकको सङ्ख्यामा कमी। र 62 जना सवार इन्डोनेसियाको विमान उडेको केही समयमै दुर्घटनामा परेको पुष्टि। दुर्घटनास्थलमा उद्धारकर्ताको टोली परिचालन। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले माघको पहिलो हप्तादेखि विद्यार्थीको भौतिक उपस्थितिमै विद्यालय सञ्चालन गर्ने तयारी सुरु गरेको छ। यो तयारीसँगै चैत 11 को लकडाउनसँगै बन्द भएका विद्यालय अब सञ्चालन हुने भएका छन्। एक रिपोर्ट। कोभिड-19 संक्रमणका कारण गत वर्ष चैत 11 गतेदेखि बन्द रहेका शैक्षिक संस्थाहरूलाई महानगरपालिकाले माघको पहिलो हप्तादेखि विद्यार्थीको भौतिक उपस्थितिमै सञ्चालन गर्ने तयारी गरेको हो। कोभिड-19 संक्रमण घट्दै गएको र नेपाल सरकारले पनि बिस्तारै बन्द रहेका संस्थाहरू खोल्ने तयारी गरिरहेको सन्दर्भमा माघको पहिलो हप्तादेखि विद्यालय सञ्चालनको तयारी गरेको काठमाडौँ महानगरपालिका शिक्षा विभाग प्रमुख नवराज ढकालले बताए। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले नेपाल सरकारलाई विद्यालय लगायत हालसम्म बन्द रहेका संस्थाहरू खोल्न
सिफारिस गरिसकेको छ। यद्यपि सरकारले निर्णय भने गरिसकेको छैन। माघदेखि विद्यालय सञ्चालन गर्न सरकारको निर्णय कुरेको र सरकारको निर्णय आउन ढिला भए पनि आवश्यक स्वास्थ्य मापदण्ड पूरा गरी विद्यालय सञ्चालन गर्ने महानगरको तयारी छ। माघदेखि नै पहिलो हप्ताबाटै अब विद्यालयहरू चाहिँ फेस टु फेस मोडलमा सञ्चालन हुन्छन्। सञ्चालन भइराख्दा पनि विद्यालय सञ्चालन सम्बन्धी जुन कार्य ढाँचा जारी गरेको छ शिक्षा मन्त्रालयले 2017 साल कार्तिक 20 गते, त्यहाँ विभिन्न खालका स्वास्थ्य प्रोटोकलहरू पुरा गर्नुपर्ने कुराहरू छन्, त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसअनुसार विद्यालय पनि विद्यालय सञ्चालन समिति कार्ययोजना बनाउनुपर्ने हुन्छ र कार्ययोजना विद्यालयले महानगरपालिकालाई पेश गर्नुपर्ने हुन्छ। अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले तत्कालै विद्यालय खोल्न नहुने बताएका छन्। जाडोको समय भएकाले हिमाली र तराई क्षेत्रमा समस्या हुने तथा विदेशमा कोभिड-19 को नयाँ संक्रमण फैलिएको भन्दै उनले जाडो मौसम सकिएपछि विद्यालय खोल्नु उचित हुने तर्क गरे। वैकल्पिक रूपमै अध्यापन गराउन विद्यार्थीलाई स्रोत साधन उपलब्ध गराउन पर्ने उनको भनाइ छ। सरकारले भनेको बाटो 2 हप्ता वैकल्पिक बाटोबाट जाउँ, समीक्षा गरौँ, स्वास्थ्यका विज्ञहरूसँग परामर्श गरौँ, हामी सुरक्षित हुँदै गयो भने खोल्दै जाउँ। होइन भने 2 महिना त्यो जो पढ्न नपाएका बच्चाहरू हुनुहुन्छ जसलाई साधन र स्रोत सरकारले दिएको छैन त्यो दिनुपर्छ है। फेरि रेडियो टेलिभिजन तपाईँको अनलाइन केबाट पढाउन आँटेको हो त्यो साधन चाहिँ सरकारको जिम्मेवारी हो। विभिन्न देशमा कोभिड-19 संक्रमणको दोस्रो रूप आएको भन्दै अभिभावकहरू छोराछोरीलाई विद्यालय पठाउन डराइरहेका छन्। बालबालिकाहरू जनस्वास्थ्य मापदण्ड पालना गर्न अभ्यस्त नभएकाले पनि तत्काल विद्यालय सञ्चालन गर्न नहुने अभिभावक रविन्द्र ओझाले बताए। अभिभावकले विद्यालयहरूले सही व्यवस्थापन गर्न सक्नेमा आशंका गरिरहेका छन्। यो कुरामा अभिभावकहरू पटक्कै सहमत छैनन्, चाहे जस्तो लेभलबाट यो निर्णय होस्। किन सहमत छैनन् भने कोरोना भाइरसले आफ्नो दोस्रो रूप देखाउँदैछ भन्ने कुरो बजारमा आएको छ। WHO ले पनि भनेको छ। र अर्को कुरा आजकै मिति हामी आज जुन मितिमा बोल्दैछौँ आजदेखि लन्डनमा फेरि दोस्रो लकडाउन सुरु भएको छ। यस्तो केसमा विभिन्न देशहरूमा फेरि सेकेन्ड लकडाउन सुरु भइरहेको बेलामा हामीले हाम्रा छोराछोरी विद्यालय पठाउन हामी कदापि तत्पर छैनौँ। देशभर कहीँ विद्यालय खुल्ने र कहीँ नखुल्ने हुँदा शैक्षिक क्षेत्र प्रभावित बनेको छ। कतिपय स्थानीय तह सरकारको आधिकारिक निर्णयको प्रतीक्षामा छन् भने कतिपय ठाउँमा विद्यालय सञ्चालनमा आए पनि प्रभावकारी रूपमा अध्ययन अध्यापन हुन सकेको छैन। आज थप 5 कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 259 संक्रमित थपिएका छन्। संक्रमित 513 जनाले कोरोनालाई जितेका छन्। मन्त्रालयका अनुसार अहिले देशैभरि 4422 जना सक्रिय संक्रमित छन्। अहिलेसम्म संक्रमितको संख्या 2,64,780 पुगेको छ। 2,58,441 जनाले कोरोना जितेका छन्। अहिलेसम्म 1917 जनाको मृत्यु भएको छ। सरकारले पृथ्वीनारायण शाहले गर्नुभएको नेपाल एकीकरणको सन्दर्भसँग जोडेर पर्यटन प्रवर्धन गर्न विकास समिति गठन गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन आदेश मार्फत विकास समिति निर्माण गर्ने प्रक्रिया सुरु गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले बताउनु भएको छ। आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस 2077 को अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित विचार गोष्ठीमा बोल्दै मन्त्री ढकालले विकास समिति गठन गर्ने प्रक्रिया सुरु भइसकेको बताउनु भएको हो। पृथ्वीनारायण शाहको एकीकरणको अभियान नुवाकोटबाट सुरु भएर विजय प्राप्ति भएको र देहावसान पनि नुवाकोटमै भएकाले चिम्टेश्वर लगायतका ठाउँलाई सांस्कृतिक, धार्मिक र पर्यटकीय हिसाबले संरक्षण गर्न गठन आदेश मार्फत विकास समिति गठन गर्ने प्रक्रिया सुरु भइसकेको बताउनु भएको हो। अभियान पनि नुवाकोटबाटै सुरुवाती भएर विजय प्राप्ति गर्ने कुरा पनि त्यहीँबाट थालनी भएको, अन्तिममा देहावसान पनि त्यहीँ भएको कारणले गर्दा राष्ट्रको एकीकरण अभियानको यो सन्दर्भलाई जोडेर माथि चिम्टेश्वर लगायत अघि मित्रले उठाउनु भएका विषयहरूलाई समेटेर एउटा विकास समिति निर्माण गरेर पर्यटन प्रवर्धन गर्ने कुराका निम्ति पर्यटन संस्कृति मन्त्रालयको तर्फबाट हामीले
अर्थ र कानुन मन्त्रालयमा त्यो समिति गठन आदेशको माध्यमबाट गरेर पृथ्वीनारायण शाहको नेपाल एकीकरणको निम्ति दिनुभएको योगदानलाई सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, पर्यटकीय हिसाबले पनि संरक्षण गर्नु चाहिँ राम्रो हुन्छ भनेर म मन्त्री भएपछि यो छोटो अवधिमा नै मैले त्यो प्रक्रियालाई चाहिँ अगाडि बढाएको छु। सरकारले अग्रज र पुर्खाहरूले राष्ट्र निर्माणका निम्ति गरेको योगदानको सधैँ सम्मान गर्ने पनि मन्त्री ढकालले बताउनुभयो। पृथ्वीनारायण शाहको राष्ट्र निर्माणको योगदानको रक्षाका लागि विभिन्न सङ्घ संस्था अभियन्ताहरूसँग मिलेर सहकार्य गर्न सरकार तयार रहेको पनि बताउनुभयो। भूकम्प गएको 5.5 वर्ष बितिसक्दा समेत गोर्खा दरबार पुनर्निर्माण हुन सकेको छैन। ठेकेदारको चरम लापरवाहीले दोस्रो पटक थपिएको म्यादमा पनि दरबार पुनर्निर्माणले गति नलिँदा स्थानीयवासी दुखी छन्। गोर्खाबाट केशव गुरुङको रिपोर्ट। 2072 सालको भूकम्पले जर्जर भएको गोर्खा दरबार पुनर्निर्माण थाल्न 2 वर्ष लाग्यो। बल्ल तल काम थालिए पनि अहिले सक्नलाई सकस बनेको छ। भूकम्पले केही भागमा क्षति पुर्याएसँगै 2074 कार्तिकबाट थालिएको दरबारको पुनर्निर्माण अझै सकिएको छैन। पछलि शिवाको जेवीको कन्स्ट्रक्सनले पुरातत्व विभागसँग गरेको सम्झौता पालना भएको भए 1 वर्ष अघि नै मन्दिर पुनर्निर्माण भइसकेको हुन्थ्यो। तर ठेकेदारको लापरवाहीले सम्झौता अवधि सकिएको 1 वर्ष नाग्दा पनि काम सकिएको छैन। 4 करोड 37 लाखको लागतमा भएको ठेक्का सम्झौता समयमै काम नसकिएपछि विभागले सम्झौता अवधिलाई 2077 जेठ मसानसम्मका लागि म्याद थप्यो। यो अवधिमा पनि काम नसकिएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सचिव स्तरीय निर्णयले 2077 मङ्सिर मसान्तसम्मका लागि म्याद थप गरियो। तर पनि काम सकिने छाँटकाँट छैन। ठेकेदारको यो प्रवृत्तिले सर्वसाधारण आक्रोशित छन्। कस्तो होइन, यो ठेकेदारको लापरवाही हो। तपाईँको अब जति अब भनौँ न गर्न पर्ने हो, अब टाइममा समयमा नगरेको अवस्था देखिन्छ। र तपाईँको अहिले काम पनि अब त्यति राम्रो भएको पनि देखिँदैन। तपाईँको लगभग काठहरू सबै चिरिएको, सडेकाहरू प्रयोग भएको देखिन्छ। यहाँ चाहिँ अब यो निर्माण ढिला हुनुमा अब भनौँ न बाहिरबाट जति पहिला आएका थिएन अब त्यति पर्यटकहरू देखिँदैन। र यहाँ चाहिँ अब एउटा व्यवसाय गरेर बस्ने अब भनौँ न सानातिना पसलहरूलाई चाहिँ अलिकति गाह्रो भएको अवस्था देखिन्छ। बजारदेखि यो सबै एरिया नै यही दरबारको भरमै चलेको रहेछ होइन। अब भक्तजनहरू आउँदा व्यवहार व्यवसायहरू सबै त्यही चल्थ्यो। अहिले त यहाँ त के त भयो नि, जिरो। अब केही पनि छैन। व्यवसायको रूपमा हेर्दाखेरि पनि यो दरबार निर्माण राम्रोसँग नभएर नि होला। दरबार पुनर्निर्माणमा ढिलाइ हुँदा गोर्खा पुग्ने आन्तरिक तथा बाह्य पर्यटकहरू घटेका छन्। यसले स्थानीयहरूको व्यापार व्यवसायमा समेत असर परेको छ। ठेकेदार ठुलै नेताको छत्रछायामा रहँदा काममा समस्या भएको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। मलाई चाहिँ के लाग्छ भने मेरो व्यक्तिगत एनालाइसिस यो चाहिँ र यो चाहिँ ठेकेदार ठुलो ठेकेदारहरूको चाहिँ माथिल्लो निकायसम्म चाहिँ यो चाहिँ कुनै नेताहरूको चाहिँ छत्रछायामा रहने भए भएर यो चाहिँ पूर्ण चाहिँ म्याद थप्ने, यो चाहिँ विश्वको चाहिँ केन्द्र, विश्वको आँखा परेको ठाउँ, यो चाहिँ गोर्खा चिनाउने एउटा चिनारीको रूपमा रहेको यो कालिका मन्दिरलाई पनि यति हेलचेक्राइ गर्छन् भने विकास निर्माणको कामहरू त अन्य कुराहरू चाहिँ विकासको कामहरू त अब कसरी हुन्छ। यो चाहिँ मनकामना मन्दिर र यो एकैचोटि भूकम्पले चाहिँ प्रभावित हो। मनकामना बन्नु र चाहिँ गोर्खा कालिका नबन्नुमा चाहिँ के हो त भन्दै गर्दाखेरि यहाँको अलिकति स्थानीय पब्लिक, स्थानीय निकाय मात्रै होइन कि यहाँकै चाहिँ लोकल स्थानीयहरूले पनि अलिकति पहल नगरेको अवस्था भएको कारणले नि अलिकति धेरै सुकिन गयो। गोर्खाको चिनारी बनेको गोर्खा दरबार पुनर्निर्माणमा ठेकेदार र पुरातत्व विभागको हेलचेक्राइका कारण पनि ढिलाइ भएको उनीहरूको गुनासो छ। दोस्रो पटक थपिएको म्याद गत मङ्सिर मसान्तमा सकिए पनि काम भने निरन्तर गरिरहेका छन्। गोर्खा दरबार पुनर्निर्माण कार्य हालसम्म 65% काम सकिएको दरबार हेरचाह अड्डाका प्रमुख हरि भुसाल बताउँछन्। अब अहिलेसम्म त हामीले जगको काम गऱ्यौँ। जगदेखि चाहिँ भुइँ तलाको कामहरू पनि करिब सम्पन्न भयो। पहिलो तलाको काम पनि करिब अन्तिम चरणमा छ। पाखा दलिन र चल्लोहरू र टुँडालहरू चाहिँ राख्ने कामहरू भइराखेको छ। बाँकी चाहिँ अब माथिल्लो अर्को तलाको काम हुन्छ। त्यसपछि बाहिर बरन्डा झ्यालहरू सहितको चाहिँ बरन्डाहरू रहन्छ। त्यसमाथि चाहिँ छाना आउँछ। भूकम्पले क्षति पुर्याएको गोर्खा दरबार पुरानै शैलीमा पुनर्निर्माण गर्न लागि हो। पुरातत्व विभागकै मापदण्ड अनुसार दरबारमा हाल पुरानै झ्यालढोका पुनः प्रयोग गरिएको छ। गोर्खा दरबार तत्कालीन राजा रामशाहको पालामा निर्माण भएको मानिन्छ। नेपालको उद्गम थलोको रूपमा रहेको ऐतिहासिक गोर्खा दरबार गोर्खा सङ्ग्रहालय घुम्न दैनिक जस्तो आन्तरिक तथा बाह्य पर्यटकको चाप बढ्ने गरेको थियो। तर दरबारमा पुनर्निर्माण नहुँदा पर्यटकको चाप घटेको छ।
सगरमाथा टेलिभिजनका लागि गोर्खाबाट केशव गुरुङको रिपोर्ट। नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाह हिँडेको बाटो पछ्याउँदै नेपाली सेनाले सञ्चालन गरेको एकीकरण टर्च र्यालीले लुकेका विभिन्न सम्भाव्यताका आधारलाई सतहमा ल्याएको छ। सेनाको र्यालीले गोर्खादेखि काठमाडौँसम्मको एकीकरण पदमार्गको स्थापना, युवा पिँढीलाई राष्ट्रप्रतिको भावनाको विकास र शाहकालीन समयका पुरातात्विक तथा धार्मिक सम्पदाको पुनर्निर्माणमा नयाँ आशा जगाएको छ। नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट। यही पुस 20 गते गोर्खाको गोर्खा दरबारबाट हिँडेको नेपाली सेनाको एकीकरण टर्च र्याली धादिङ नुवाकोट हुँदै काठमाडौँ आइपुगेको छ। गोर्खा हुँदै नेपाल एकीकरणका लागि पृथ्वीनारायण शाहसहित उनको सैनिक फौज हिँडेको पदमार्ग पछ्याउँदै नेपाली सेनाले चलाएको टर्च अर्थात् दीप प्रज्वलन सहितको यात्राले शाहकालीन समयमा नुवाकोटमा निर्माण गरिएको 7 तले दरबार, पाटी पौवा, ढुङ्गे धारा, गोर्खाली सैनिकले तालिम गरेको मैदान लगायतका संरचनामा भूकम्पले पुर्याएको क्षति र पुरानो हुँदै गएका जीर्ण अवस्थाको पुनर्निर्माण हुने आशा जगाएको छ। कार्यक्रममा सेनाहरूबाट पनि अवलोकन हुँदा कर्नेल साहब गणपति पनि यहाँ हुँदा झन् हामीलाई सुनमा सुगन्ध भयो। यो निर्माण हुने पूर्ण आशामा छौँ र कर्नेल साहबलाई मैले धारा पनि देखाइदिएँ। पृथ्वीनारायण शाहले चाहिँ पानी खाने धारा पनि त्यहीँ अगाडिपट्टि, अनि त्यसपछि यतापट्टि जाल्पा देवी मन्दिर छ, यो पनि अब विस्तारमा अब जाम्ला। अब पृथ्वीनारायण शाह मार्फत कीर्तिपुर राज्यको अधीनमा रहेको नुवाकोटमाथि विजय हासिल गर्न धादिङ हुँदै आइपुगेको गोर्खाली फौजले हिँडेको पदमार्ग पछ्याएको सेनाको र्यालीले दिने सन्देशको लाभ सबैभन्दा बढी नुवाकोटले उठाउन सक्ने देखिएको छ। नुवाकोटमाथिको आक्रमण तथा उपत्यका आक्रमणका लागि सामरिक तथा कूटनीतिक युद्धसँग जोडिएका संरचना तथा नेपालको राजधानी नै नुवाकोटबाट चलाएको ऐतिहासिक अवसरलाई अहिलेको एकीकरण र्यालीले संरक्षण, प्रवर्धन र प्रचारका लागि स्थानीय सरकार पनि हौसिएको छ। हामीले भव्यताका साथ त्यो उहाँको स्मरण दिवस मनाउने र अनि नगरपालिका मातहत रहेका कार्यालयलाई बिदा पनि दिने हामीले निर्णय पनि गरेका छौँ। यो सबै हामी नेपाल र नेपाली सबैले सम्मान गर्नुपर्छ। सबै भूगोल क्षेत्रबाट हामीले युग पुरुषको सम्मान गर्नुपर्छ भन्ने खालको उद्देश्य हामी विदुर नगरपालिकाले सुरुवात गरेका छौँ। यो बाटोलाई सही गन्तव्यमा र हिजोको दिनमा जनताले जुन मलाई मेगन गाउँपालिका अध्यक्षको हैसियत बनाएर जुन पकाउनु भएको नाचोलाई पृथ्वीनारायण शाहले जस्तै सही गन्तव्यमा पुर्याउने म एउटा मेगन गाउँपालिकाको अध्यक्षको हैसियतले प्रतिबद्धता जाहेर गर्दै पृथ्वीनारायण शाहले पुर्याएको योगदानको महत्त्व कमजोर बनाइँदै आइरहेको समयमा नेपाली सेनाको नेतृत्वमा सञ्चालन गरिएको एकीकरण टर्च र्यालीले उनको योगदानलाई स्मरण गराउन महत्त्वपूर्ण सहयोग पुर्याएको छ। पृथ्वीनारायण शाह र उनको सैनिक फौज हिँडेको पदमार्गको संरक्षण गर्दै पर्यटक प्रवर्धन तथा हाम्रो पुर्खाले पुर्याएको योगदानको सम्मान स्वरूप युवा पिँढीमा राष्ट्रभाव उत्पन्न गराउन एकीकरण टर्च र्यालीले महत्त्वपूर्ण सहयोग पुग्ने नेपाली सेनाले विश्वास लिएको छ। राष्ट्र निर्माणको अभियानका नेतृत्वकर्ता एकीकरणका परिकल्पनाकार पृथ्वीनारायण शाह र उनका फौजले प्रयोग गरेका सामरिक महत्त्वको बाटोघाटो, प्रयोग भएका गढी किल्लाहरू, फौजले तालिम गरेका मैदान, पाटी पौवा तथा कोसे ढुङ्गाहरूको पहिचान, संरक्षण र पुनर्निर्माण गरी त्यसको महत्त्व हालका पुस्तालाई सुसूचित गर्दै भावी पुस्तालाई हस्तान्तरण गर्नु इतिहासको अपरिहार्य आवश्यकता हो। युवा पिँढीलाई देश र जनताप्रति प्रतिबद्ध गराई देशभक्तिको भावना वृद्धि गराउनु यस्ता खालका कार्यक्रमहरूको अति नै आवश्यकता देखिन्छ। पृथ्वीनारायण शाहसहित उनको सैनिक फौज बसेको नुवाकोटको 7 तले दरबार, सामरी भन्ज्याङ पाटी, त्यही समयमा निर्माण गरिएका ढुङ्गे धारा, सैनिकले परेड खेल्ने मैदान, बेलकोट गढी लगायतका नुवाकोटमा रहेका संरचनाको जीर्ण अवस्थालाई एकीकरण टर्च र्यालीले ज्योति दिने आशा जगाएको छ। जीर्ण संरचना निहाल्दै गोर्खाली सैनिकले लगाएको जस्तै पोसाक, त्यही समयको जस्तै हतियार बोकेर गोर्खा हुँदै काठमाडौँसम्मको 26 कोसको रुमाले पदयात्रा पुरा गरेको सैनिकले यही पुस 27 गते पृथ्वी जयन्तीको महत्त्व र पृथ्वीनारायण शाहसँग जोडिएका उनका थप योगदानको महिमालाई प्रचारमा ल्याउन जोड दिने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट। माघे सङ्क्रान्ति नजिकैसँगै टोखाका चाकु उद्यमीहरूलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। माघे सङ्क्रान्तिमा चाकु खाने प्रचलन रहेको छ, त्यसैले यो समयमा चाकुको खपत पनि बढी हुने गर्छ। यस वर्ष कोभिड-19 को प्रभावका कारण चाकुको माग कम छ, तर पनि उद्यमीहरूलाई चाकु बनाउन भ्याइ नभ्याइ छ।
टोखामा अहिले 15 भन्दा बढी चाकु उद्योग सञ्चालनमा छन्। माघे संक्रान्ति नजिकैसँगै चाकु व्यवसायहरूलाई चाकु बनाउन भ्याइ नभ्याइ भएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि 62 जना सवार इन्डोनेसियाको विमान उडेको केही समयमै दुर्घटनामा परेको पुष्टि। दुर्घटनास्थलमा उद्धारकर्ताको टोली परिचालन। र पाकिस्तान सुपर लिग PSL को ड्राफ्टमा परे नेपाली 10 खेलाडी। लिग फेब्रुअरी 20 देखि 22 मार्चसम्म कराँची र लाहोरमा हुने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाली बजारमा आज पहेँलो धातु सुनको मूल्य प्रतितोला 2300 रुपैयाँले घटेको छ। छापावाला सुन शुक्रबार प्रतितोला 95,300 रुपैयाँमा कारोबार भएकोमा आज 93,000 रुपैयाँ कायम गरिएको छ। यस्तै तेजाबी सुन आज प्रतितोला 92,500 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। आज चाँदीको मूल्य पनि घटेको छ। शुक्रबार 1,330 रुपैयाँमा कारोबार भएको चाँदी आज प्रतितोला 1,270 रुपैयाँमा कारोबार भइरहेको छ। एनसिएलको सिम कार्ड भएका विद्यार्थीले अब आफ्ना आवश्यकता अनुसार विभिन्न विषयहरू कुनै पनि समय अडियो मार्फत अध्ययन गर्न सक्ने भएका छन्। एनसिएल आजिएटा लिमिटेडले एनसिएल अडियो क्लास सुरु गरेको हो, जस अन्तर्गत विद्यार्थीले मोबाइल मार्फत पाठ्यक्रममा आधारित पाठहरू मोबाइलबाट सुन्दै सिक्न सक्ने एनसिएलले जनाएको छ। इन्टरएक्टिभ भोइस रेस्पोन्स IVR मा आधारित सेवा कम्पनीले ल्याएको हो। पहिलो चरणमा अडियो क्लास सेवामा कक्षा 1 देखि कक्षा 4 सम्मको पाठ्यक्रमहरू उपलब्ध रहेको एनसिएलले जनाएको छ। कक्षा 1 देखि 10 सम्मका विद्यार्थीलाई ध्यानमा राख्दै चरणबद्ध रूपमा अरू कक्षाहरूको लागि थप पाठ्यक्रमहरू समावेश गरिने एनसिएलले जनाएको छ। अब पालो खेल समाचारको। पाकिस्तान सुपर लिग PSL को ड्राफ्टमा नेपालका 10 जना खेलाडी परेका छन्। हिजो सार्वजनिक भएको PSL को ड्राफ्टमा पारस खड्का, ज्ञानेन्द्र मल्लदेखि युवा खेलाडी कुशल मल्लसम्म परेका छन्। नेपालका खेलाडीलाई 2 क्याटेगोरीमा राखिएको छ, जसमा लेग स्पिनर सन्दीप लामिछाने प्लाटिनम क्याटेगोरीमा छन् भने बाँकी 9 जना खेलाडी सिल्भर क्याटेगोरीको विदेशी खेलाडी कोटामा छन्। खेललाई मूल मन्त्र मान्दै जीवन व्यतीत गरेका खेलाडीलाई सरकारले वितरण गर्दै आएको सेवा सुविधा चालु आर्थिक वर्षबाट रोकिएको छ। सेवा सुविधा रोकिनुको कारण समेत सरकारले प्रस्ट्याउन नसक्दा जीवन नै खेलकुदमा समर्पण गरेका खेलाडीहरू निराश भएका छन्। एक रिपोर्ट। 69 इयर्स ओल्ड भइसक्यो मेरो, म चाहिँ 70 इयर्सै भइसक्यो मेरो नागरिकमा चाहिँ कम छ 1 वर्ष। अब मैले के आशा गर्ने, पैसा त जति भए नि पुग्दैन। अब यी खेलाडीले के आशा गर्ने, हाम्रो यो बहिनीहरू सानसानो नानीहरू छ नि, यिनीहरूले अब मेरो हेर्छ यिनीहरूले भोलि पक्कै पनि उहाँ दाइले त केही पाएको छैन। 50 वर्ष नेसनल च्याम्पियन भएको 50 वर्ष भइसकेको मान्छेहरूले 50 वर्ष भइसकेको नेसनल च्याम्पियन भइसकेको मान्छेले केही हुँदैन भने यिनीहरूले के आशा गर्छ। मैले नपाए केही फरक पर्दैन, तर आउँदो जेनेरेसन यी भाइ बहिनीहरूको निम्ति केही न केही गर्नै पर्छ। भोलि यो गरेन भने चाहिँ भोलि के हुन्छ भने यिनीहरूले मेडलको आशा गर्नु चाहिँ बेकार हो। कीर्तिमानी धावक वैकुण्ठ मानन्दरको यो भनाइ सुन्दा लाग्छ नेपाली खेलकुद अझै बामे सर्दैछ। साँगुरा पूर्वाधार र व्यक्तिगत कुण्ठाबाट खेलमा जीवन समर्पण गरेका मानन्दरले पुरानो शैलीमा अब खेलकुद चल्न हम्मे हुने बताउँछन्। खेलकुद क्षेत्रमा विश्वले मारेको फड्कोलाई आत्मसात नगरी नेपाली खेलाडीको स्तर पुरानै अवस्थाबाट माथि नउस्कने उनी बताउँछन्। म त के भन्छु भने यी खेलाडीहरूको निम्ति भोलि म जस्तो नहोस्। यही हाम्रो भविष्यका खेलाडीहरू, यी खेलाडीहरू अहिले अब यिनीहरू यो हाम्रो थुप्रै खेलाडीहरू छ यस्तो। म यहाँ अहिले तपाईँले हेर्दाखेरि 1-2 जना मात्रै आएको छ। यहाँ रङ्गशाला आउँछन्,
बिचरा आउँछन् खेल्छन् केही खाँदैन मलाई दुःख लाग्छ रङ्गशाला आउँछन् खेल्छन् मजाले खेल्छन् भयङ्करसँग खेल्छ घरमा जान्छ के पनि छैन डाइट खोराक यी खेलाडीको भविष्य चाहिँ सुनिश्चित रूपमा चाहिँ सरकारले गर्नै पर्छ नेपाल सरकारले नै राष्ट्रका लागि पदक दिलाउने खेलाडीलाई भत्ता उपलब्ध गराउने निर्णय गरे पनि पदक दिलाएका खेलाडीहरूले गत साउन महिनादेखि भत्ता पाउन सकेका छैनन्। यसै विषयलाई लिएर खेलाडीहरूको सङ्गठन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA ले गत बुधबार नवनियुक्त युवा तथा खेलकुद मन्त्री दावा तामाङलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। यसअघि जगतबहादुर विश्वकर्मा खेलकुद मन्त्री नियुक्त भएको 13 दिनपछि 2074 साल चैत्र 26 गते यसरी नै खेलाडी सङ्घले ज्ञापन पत्र बुझाएको थियो। तत्कालीन मन्त्री विश्वकर्माले खेलाडीले खेल क्षेत्रमा आफ्नो भविष्य अनुभूत गर्ने गरी काम गर्ने बताएका थिए। तत्कालीन मन्त्री विश्वकर्माकै जस्तो आश्वासन बहालवाला मन्त्री तामाङले पनि दिएका छन्। सरकारी क्षेत्रबाट जे जति भएका छन् अझ गर्न सक्ने आधारहरू बारेमा पनि यहाँहरूले प्रारम्भिक अवस्थामा रहेको हुनाले यहाँहरूले अग्रही दिनुहुनेछ, यहाँहरूले फस्टाइदिनुहुनेछ र म सरकारको तर्फबाट मन्त्रालयको तर्फबाट हुन सक्ने कुरामा पनि म लाग्नेछु। खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठले यसैका मन्त्रीहरूलाई गराइएको ध्यानाकर्षण पत्रले खेलाडीको समस्यालाई सम्बोधन गर्ने अपेक्षा राखिएकोमा सम्बोधन नभएको गुनासो गरेका छन्। सबै खेलाडीहरूले चाहिँ नि पटक पटक सम्बन्धित निकायहरूमा ठाएर चाहिँ यो गर्नुपर्ने छैन भन्ने हामीले त्यो विश्वास चाहिँ हामीले लिएका छौँ। खेल विकासको लागि के गर्दा ठिक हुन्छ भन्ने खालको कुराहरूमा हामी खेलाडी सङ्घ जहिले पनि तत्पर छौँ। तपाईँले एक आवाज मात्र दिनुभयो भने हामी यत्रो खेलकुदमा बिताइसकेका जीवन व्यतीत गरिसकेका व्यक्तिहरू हामीसँग छन्, हाम्रो खेलकुदमै रहिरहेका छन्। उहाँको अनुभव तपाईँले अझ यो जुन खालको एउटा कार्यकाल निभाउने बेलामा उहाँहरूसँग साथासाथ गरेर चाहिँ अगाडि बढ्नुभयो भने अझै पनि तपाईँको यो जुन खालको कार्यकाल छ अझै स्वर्णिम हुन्छ भन्ने मैले महसुस गरेको छु। खेलाडीहरूको सङ्घ NNIPA का पदाधिकारीहरूले मन्त्री समक्ष खेलाडीले पाउनुपर्ने मासिक प्रोत्साहन भत्ता रातो किताबमै उल्लेख गरेर वितरण गर्न माग राख्दै आएका छन्, तर सम्बोधन भएको छैन। बरु उपलब्ध गराउने भनिएको सेवा सुविधा नपाउँदा खेलकुदमा जीवन बिताएका खेलाडी निराश देखिएका छन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। संसद विघटनको विरोध गर्नेलाई ताजा जनादेशमा गएर आफूलाई जनताबाट नै दण्डित गराउन प्रधानमन्त्री ओलीको चुनौती, नेपाली भूमि फिर्ता ल्याउने उद्घोष। राष्ट्रिय सभाको 7औं अधिवेशन आजदेखि अन्त्य। पौष 17 गतेदेखि सुरु भएको राष्ट्रिय सभाको अधिवेशन 10 दिन मात्रै चल्यो। प्रधानमन्त्री विरुद्ध नारा लगाउँदै प्रदर्शनमा उत्रिएका प्रचण्ड नेपाल समर्थक विद्यार्थी र प्रहरी बीच घम्साघम्सी, संसद पुनर्स्थापनाको माग गर्दै देशभर प्रदर्शन। इन्डोनेसियन विमान दुर्घटना, विमानमा 62 यात्रु सवार रहेको पुष्टि, दुर्घटना स्थलमा उद्धार टोली परिचालन। र पाकिस्तान सुपर लिग PSL को ड्राफ्टमा परे 10 नेपाली खेलाडी। लिग फेब्रुअरी 20 देखि 22 मार्चसम्म कराँची र लाहोरमा हुने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।